सम्पूर्णलाई स्वागत छ। एमबीएस सेकेन्ड सेमिस्टर अन्तर्गत बिजनेस इन्भाइरोमेन्ट भन्ने बुक हुन्छ एउटा व्यावसायिक वातावरण। यो व्यावसायिक वातावरण अर्थात् बिजनेस इन्भाइरोमेन्ट अन्तर्गतको केही भिडियोहरूमा सबै बुकलाई समेटेर मैले अध्ययन सामग्री तयार गरेको छु। यो सामग्रीलाई निरन्तर एमबीएस सेकेन्ड सेमिस्टर बिजनेस इन्भाइरोमेन्ट भन्ने प्लेलिस्टमा अपलोड गर्नेछु। तपाईले प्लेलिस्टमा गएर सबै भिडियोहरू हेर्नुहोला। यो फर्स्ट भिडियो हो भने यसपछि अर्को एपिसोड गरेर सम्पूर्ण बुकको सबै भिडियोहरू आउँछन्। यो थ्योरीको कुरा भयो भने एमबीएस सेकेन्ड सेमिस्टरको अरु 3वटा न्युमेरिकल सब्जेक्टहरूको अनलाइन क्लास हुन्छ। त्यो अनलाइन क्लास घरमै बसेर साँझ 8 बजे पछाडि क्लास हुने हुनाले 8 देखि 9:30 वा 10 बजेसम्म क्लास हुने हुनाले त्यो समय तपाईको लागि एकदमै फेभरेबल टाइम हो। त्यो भएर त्यो समयमा घरबाटै उत्कृष्ट तरिकाले अनलाइन क्लास लगेर उत्कृष्ट रिजल्ट ल्याउन चाहनुहुन्छ भने मैले कमेन्टमा डिस्क्रिप्सनमा लिंकहरू कन्ट्याक्ट एड्रेसहरू राखिदिन्छु, त्यसमा सम्पर्क गरेर क्लास लाग्न सक्नुहुन्छ। अब सुरु गर्छौं बिजनेस इन्भाइरोमेन्ट अन्तर्गत च्याप्टर फर्स्टबाट। फर्स्ट च्याप्टरमा चाहिँ इन्ट्रोडक्सन टु बिजनेस इन्भाइरोमेन्ट छ। यो तपाईले बीबीएस थर्ड इयरमा पढेको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्र्याटेजिक म्यानेजमेन्ट भन्ने बुकको समराइज कुराहरू हो। त्यो भएर यसमा हामी सरसर्ती हेर्नेछौँ। अब यहाँनिर फर्स्टमा के छ भने कन्सेप्ट बिजनेस इन्भाइरोमेन्ट भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। बिजनेस इन्भाइरोमेन्ट भनेको के हो भने बिजनेसलाई इम्प्याक्ट गर्ने एक्सटर्नल फोर्सेसहरू जे जति छ त्यो चाहिँ बिजनेस इन्भाइरोमेन्ट हो। व्यवसायलाई प्रत्यक्ष वा परोक्ष रूपमा प्रभाव पार्ने बाह्य वातावरणहरू, एक्सटर्नल इन्भाइरोमेन्टहरू, एक्सटर्नल तत्त्वहरू, बाह्य वातावरणीय तत्त्वहरूको समग्रता भनेको बिजनेस इन्भाइरोमेन्ट हो। यति कुरा बुझ्ने एट फर्स्टमा के हो भनेर। त्यसपछि बिजनेस इन्भाइरोमेन्टको इम्पोर्टेन्स किन छ त, इम्पोर्टेन्स अफ बिजनेस इन्भाइरोमेन्ट बुझ्नु पर्यो। यसको लागि मैले एउटा फर्मुला बनाएको छु, इम्पोर्टेन्स अफ बिजनेस इन्भाइरोमेन्ट भनेर। एसए भन्ने एउटा कसैको नाम सम्झिनुहोस् हैन। एसए नाम सम्झिनुहोस्। यसबाट सुमित्रा हुन सक्यो, श्रवण हुन सक्यो, अनि एबाट अर्याल हुन सक्यो, आचार्य हुन सक्यो हैन। अब एसए ले एसएलसी गरिन्, एसएलसी गरिसकेपछि डीआईजी सँग बीए गरिन् हैन। एसए सुमित्रा अर्यालले एसएलसी गरिन्, एसएलसी पास गरेपछि डीआईजी सँग बीए गरिन्। एउटा भनौं न, एउटा र्यान्डम जे भने पनि भयो। यसरी तपाईले एउटा यसरी सम्झन सक्नुहुन्छ इम्पोर्टेन्स अफ बी, वेयर एस भनेको स्ट्र्याटेजी फर्मुलेसन। बिजनेस इन्भाइरोमेन्टले स्ट्र्याटेजी फर्मुलेसनमा मद्दत गर्छ। अर्थात् स्ट्र्याटेजी फर्मुलेसन गर्नको लागि हामीले बिजनेस इन्भाइरोमेन्ट बुझ्नुपर्ने हुन्छ। व्यावसायिक वातावरण कस्तो छ त्यो अध्ययन, अनुसन्धान एवं विश्लेषण गरेर दीर्घकालीन उद्देश्यहरू, दीर्घकालीन रणनीतिहरू बनाउने, जसबाट स्ट्र्याटेजिक लाभ, यो रणनीतिक लाभ प्राप्त गर्न सकिने खालको रणनीति गराउन बिजनेस इन्भाइरोमेन्टको भूमिका रहन्छ। अर्को चाहिँ एडप्टेसन, यो चाहिँ अनुकूलन। यो भनेको कस्तो हो भने परिवर्तनशील वातावरणलाई अध्ययन, विश्लेषण, अनुमान, अनुगमन गरेर निश्चित अब भोलि हुन सक्ने कुनै पनि प्रवृत्ति बारे प्रिडिक्ट गर्न सकिन्छ। त्यो कस्तो कुरा अनुकूल हुन्छ त भनेर हामीले अध्ययन गर्नको लागि, बुझ्नको लागि बिजनेस इन्भाइरोमेन्ट बुझ्न आवश्यक छ। त्यसपछि स्टेबिलिटी भनेको कस्तो भने आफ्नो कम्पनीको या बिजनेसको ग्रोथहरू, त्यसपछि डेभलपमेन्ट, वृद्धि विकासलाई चाहिँ स्थिर रूपमा अगाडि बढाउनको लागि व्यावसायिक वातावरणलाई बाट आएको विभिन्न अवसरहरू तथा चुनौतीहरूलाई सामना गरेर अवसरलाई आफ्नो स्ट्रेन्थमा बदल्ने, चुनौतीहरूलाई सामना गर्ने तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। लभिङ भनेको कस्तो भने यो कुनै पनि सङ्घ संगठनहरूले गभर्नमेन्टलाई होस् या गभर्नमेन्ट एजेन्सीहरूलाई होस्, सरकारी निकायहरूलाई होस्, आफ्नो पक्षमा काम गर्न वा नीति नियम बनाउन प्रभाव पार्ने कार्य हो लभिङ। यसको लागि पनि एक्सटर्नल इन्भाइरोमेन्ट अर्थात् बिजनेस इन्भाइरोमेन्ट बुझ्नुपर्ने हुन्छ। जस्तो विभिन्न खालको यो पेस्टेला हैन, पोलिटिकल, लिगल, टेक्नोलोजिकल यस्तो इन्भाइरोमेन्टको बारेमा बुझ्यो भने त्यसपछि बल्ल लभिङ गर्न सहज हुन्छ। त्यसपछि अर्को छ कम्पिटिसन। अब मार्केटमा कम्पिटिसन नगरेसम्म सम्भवै छैन। कम्पिटिसन गर्दाखेरि बिजनेस इन्भाइरोमेन्ट बुझेर अब भोलि कस्तो हुन सक्छ, हिजो के थियो, आज बिजनेस ग्रोथ हुन सक्ने अवस्था कस्तो छ, मार्केटबाट प्राप्त गर्न सक्ने अवसरहरू के कस्तो छन्, अब चाल्ने स्ट्र्याटेजीहरू कस्तो हुनुपर्छ, यिनी कुराहरू सबै थाहा पाएर प्रतिस्पर्धा गर्नको लागि बिजनेस इन्भाइरोमेन्ट आवश्यक छ। त्यसपछि अर्को कुरा छ डाइनामिक्स, यो गतिशील।
यो अहिलेको समय ग्लोबलाइजेसनको अनि टेक्नोलोजिकल डेभलपमेन्टको कुरा, कम्युनिकेसनको, ट्रान्सपोर्टेसनमा आएको आमूल परिवर्तनबाट यथोचित लाभ लिनुपर्छ। यसको लागि चाहिँ बिजनेस इन्भाइरोमेन्ट बुझ्नुपर्दछ। बिजनेस इन्भाइरोमेन्टको महत्त्व यस्तो छ। र अर्को चाहिँ इमेज बिल्डिङ, प्रतिष्ठा निर्माण। यो प्रतिष्ठा निर्माण भनेको कस्तो भने बिजनेस इन्भाइरोमेन्ट बुझ्ने अनि बिजनेस इन्भाइरोमेन्टसँग रिलेटेड यो जति सरोकारवालाहरू हुन्छ नि, सरोकारवालाहरू उनीहरू सबैले सेटिस्फाई गराउँदै अगाडि बढ्ने। यस्तो गर्दाखेरि आफ्नो बिजनेसको प्रतिष्ठा निर्माण हुनसक्छ। यो चाहिँ बिजनेस इन्भाइरोमेन्टको एउटा महत्त्व हो। अर्को चाहिँ अब ग्रोथ एन्ड डेभलपमेन्ट। अब यो कुरा मैले भन्नु पर्दैन है। अब यसरी चाहिँ यिनी कुराहरू चाहिँ इम्पोर्टेन्स अफ बिजनेस इन्भाइरोमेन्ट हो। अब बिजनेस इन्भाइरोमेन्टको इम्पोर्टेन्ट त भयो। अब कम्पोनेन्ट छ। यो कम्पोनेन्टको कुरा तपाईँले ब्याचलरमा पढिसकेको कुरा हो, त्यो भएर मैले यहाँनिर धेरै यसको बारेमा चर्चा गरेन, नर्मल्ली हेडिङ मात्रै भन्छु। कम्पोनेन्ट अन्तर्गत मेनली पर्ने भनेको इन्टरनल र एक्सटर्नल हो, आन्तरिक वातावरण र बाह्य वातावरण। आन्तरिक वातावरणमा पर्ने कुराहरू म चर्चा गर्छु। बाह्य वातावरणमा पर्ने कुराहरू पनि टास्क इन्भाइरोमेन्ट र जनरल इन्भाइरोमेन्ट गरेर दुईवटा भागमा वर्गीकरण गरेर हेर्न सकिन्छ। एट फर्स्ट इन्टरनल इन्भाइरोमेन्टभित्र हेरौँ। इन्टरनल इन्भाइरोमेन्टमा पर्ने कुराहरू भनेको जस्तो सङ्गठनको, अर्गनाइजेसनको गोल्स, पोलिसी, स्ट्राटेजीहरू हो। गोल्स, पोलिसिज एन्ड स्ट्राटेजिजहरू पर्छ भने अर्को कुरा भनेको अर्गनाइजेसनल कल्चर। अर्गनाइजेसनल कल्चर सङ्गठनात्मक संस्कृतिभित्र सङ्गठनको भ्यालुहरू, नर्म्सहरू, बिलिफ्सहरू, विश्वासहरू, मान्यताहरू, यस्तो कुरा पर्छ। अर्को कुरा अर्गनाइजेसनल रिसोर्सेस, सङ्गठनकोमा उपलब्ध स्रोतहरू। अब रिसोर्सेसमा ह्युमन रिसोर्स पनि हुनसक्छ, फिजिकल रिसोर्स हुनसक्छ, फाइनेन्सियल रिसोर्स हुनसक्छ, टेक्निकल या टेक्नोलोजिकल रिसोर्सेसहरू हुनसक्छ। यस्तो रिसोर्सेसहरू पनि यो इन्टरनल इन्भाइरोमेन्टभित्रै पर्ने कुरा हो। अनि अर्को चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर। अर्गनाइजेसनल स्ट्रक्चर इन्टरनल इन्भाइरोमेन्टको कम्पोनेन्ट हो, जस अन्तर्गत कस्तो खालको सङ्गठनात्मक संरचना छ त, अथोरिटी एन्ड रेस्पोन्सिबिलिटी कसरी चाहिँ फलो भइरहेछ त, फ्लो भइरहेछ त त्यसको। जस्तो डिभिजन अफ वर्क कस्तो छ, क्लासिफिकेसन कस्तो छ, अथोरिटीको हियरार्की कस्तो छ, कोअर्डिनेसनको हियरार्की मोडेल कस्तो छ, यिनी कुराहरू सबै कुरा पर्ने भनेको इन्टरनल इन्भाइरोमेन्ट अन्तर्गत हो। अब एक्सटर्नल इन्भाइरोमेन्ट हेरौँ। एक्सटर्नल इन्भाइरोमेन्टलाई मैले अघि पनि भनिहालेँ, टास्क इन्भाइरोमेन्ट र जनरल इन्भाइरोमेन्ट गरेर दुई भागमा वर्गीकरण गरेर हेर्न सकिन्छ। एट फर्स्ट टास्क इन्भाइरोमेन्ट। टास्क इन्भाइरोमेन्ट भनेको कार्य वातावरण, दैनिक अपरेटिङ यो क्रियाकलापहरू, डेली अपरेटिङ क्रियाकलापहरूसँग रिलेट गर्ने यो जे जति कम्पोनेन्टहरू छ त्यो कार्य वातावरण अन्तर्गत पर्ने कम्पोनेन्ट हो। जस्तो डेली अपरेटिङ एक्टिभिटिज अन्तर्गत ध्यान दिनु। जस्तो ए टु जेड अनलाइन इन्स्टिच्युट एज ए बिजनेस हेर्ने हो भने हाम्रो कस्टमर तपाईँहरू हो, हाम्रो कस्टमर तपाईँहरू हो नि। अब तपाईँहरू हाम्रो डेली एक्टिभिटिजसँग सम्पर्क हुन्छ, यो सरोकार राख्नुहुन्छ नि तपाईँहरूले। डेली क्लास हुन्छ, यो हुन्छ, भिडियो आयो भने फर्स्टमा हेर्ने तपाईँहरू हो। यसरी होइन, डेली आफ्नो प्रोडक्टहरू या आफ्नो सर्भिसहरूसँग जो पर्चेज गर्छ, जसले त्यो उपयोग गर्छ, युज गर्छ, त्यो चाहिँ कस्टमर हो। त्यस्तै सप्लायर्स, आफ्नो र मेटेरियलहरू, विभिन्न कुराहरू सप्लाई कसले गर्छ। स्ट्राटेजिक अलायन्स, अब यो कस्तो हो भने रणनीतिक साझेदार हो। अब यहाँनिर एउटा कन्ट्र्याक्ट गर्ने, त्यो कन्ट्र्याक्ट गरेको बेसिसमा एक ठाउँमा मिश्रित भएर काम गर्ने कुरा स्ट्राटेजिक अलायन्स हो। अनि कम्पिटिटर्स, प्रतिस्पर्धी। अब प्रतिस्पर्धीलाई पनि ध्यान दिनु पऱ्यो होइन। बिजनेस इन्भाइरोमेन्टको कम्पोनेन्ट यो एक्सटर्नल इन्भाइरोमेन्ट अन्तर्गत कम्पिटिटर्स किन पर्यो लाग्न सक्छ। जस्तो हरेक बिजनेसमा कम्पिटिटर्स नभएको त कुनै ठाउँ छ त? कुनै ठाउँमा पनि कम्पिटिटर्स नभएको हुँदैन। उक्त कम्पिटिटर्सलाई उसले लगेको रणनीतिहरूलाई बुझेर आफूले सोही बमोजिमको रणनीतिहरू निर्माण गर्दै त्यही अनुसारको निर्णयहरू निर्माण गरेर अगाडि आफूलाई बढाउन सकियो भने भोलि सक्सेस मिल्ने हो, होइन भने गाह्रो हुन्छ। अनि अर्को चाहिँ रेगुलेटर, नियामक निकायहरू। जस्तो अब हरेक कुराको लागि रेगुलेटर हुन्छ। ब्याङ्किङ इन्डस्ट्रीको लागि नेपाल राष्ट्र ब्याङ्क, अब यसै गरी हरेक बिजनेसहरूको लागि कुनै न कुनै रेगुलेटर नियुक्त गरिएको हुन्छ या स्थापना गरिएको हुन्छ। नेपाल सरकारले नेपालमा भएको सम्पूर्णको लागि रेगुलेटर कुनै न कुनै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। यिनी कुराहरू चाहिँ टास्क इन्भाइरोमेन्ट अन्तर्गत पर्छन् र यिनी सबै कुराहरूले डेली अपरेटिङ एक्टिभिटिजहरूमा प्रभाव पार्ने हुन्। अब यो जनरल इन्भाइरोमेन्ट अन्तर्गत हामीले पहिलेदेखि नै थर्ड इयरमै पढेको कुरा हो नि, पेस्टेला, पोलिटिकल, PEST मेन, त्यसपछि अब लिगल अनि अन्य कुराहरू पनि हेर्न सकिन्छ। अनि ग्लोबलाइजेसन होइन, PST LG भनेर यति कुराहरू। जस्तो अब एट फर्स्टमा पोलिटिकल एन्ड लिगल इन्भाइरोमेन्ट, जस्तो फर्स्टमा है
जनरल इन्भाइरोमेन्ट अन्तर्गत पर्ने भनेको जनरल भनेको सामान्य वातावरण अन्तर्गत पर्ने भनेको राजनैतिक तथा कानुनी वातावरण। राजनीतिकमा कस्तो पर्ने भने पोलिटिकल फिलोसोफी, पोलिटिकल इन्स्टिट्युसनहरू के कस्तो छ, प्रेसर ग्रुप दबाव समूहहरू कस्तो छ, अनि अन्य विभिन्न लिगल प्रोभिजनहरू के छ, कोर्ट्स अफ ल हैन, लको कानुन कस्तो छ, ल एडमिनिस्ट्रेसन, ल कानुन प्रशासन कस्तो छ, यिनी विविध कुराहरू पोलिटिकल लिगल इन्भाइरोमेन्ट अन्तर्गत पर्ने कुरा हुन्। सिमिलरली इकोनोमिक इन्भाइरोमेन्ट अन्तर्गत इकोनोमिक पोलिसीहरू कस्तो छ, इकोनोमिक सिस्टम कस्तो छ, इकोनोमिक कन्डिसन कस्तो छ, रिजनल इकोनोमिक ग्रुप्सहरू अनि ग्लोबलाइजेसनको कुराहरू, यिनी कुराहरू इकोनोमिक इन्भाइरोमेन्ट अन्तर्गत पर्ने कुरा हो। भने सोसियो कल्चरल इन्भाइरोमेन्ट अन्तर्गत डेमोग्राफी, अब यहाँनिर यो पपुलेसन रिलेटेड है, डेमोग्राफी अन्तर्गत धेरै पर्यो, एज, सेक्स, म्यारिटल स्टेटस यस्तो कुराहरू धेरै पर्यो। अनि प्रेसर ग्रुप, रिफरेन्स ग्रुप, लाइफस्टाइल, सोसियल क्लास अनि रिलिजन, ल्याङ्ग्वेज, एटिट्युड, यो सबै कुराहरू सोसियो कल्चरल इन्भाइरोमेन्ट अन्तर्गत पर्यो। र टेक्नोलोजिकल इन्भाइरोमेन्टमा लेभल अफ टेक्नोलोजी, प्रविधिको तह, पेस अफ टेक्नोलोजी, प्रविधि परिवर्तनको गति, रिसर्च एन्ड डेभलपमेन्ट R&D, टेक्नोलोजी ट्रान्सफर, प्रविधि हस्तान्तरण, यिनी कुराहरू प्राविधिक वातावरण अन्तर्गत पर्यो। यिनी कुराहरू अब तपाईले पहिले नै पढेको, पहिले नै जानेको कुरा हो है। यो चाहिँ जुन जनरल इन्भाइरोमेन्ट अन्तर्गत पर्थ्यो। अब बिजनेस सिस्टम एन्ड इट्स इन्भाइरोमेन्ट भनेर व्यावसायिक प्रणाली र यसको वातावरण कस्तो हुन्छ त भनेर बिजनेस सिस्टम बुझ्नु पर्यो है। बिजनेसको सिस्टम, अब सिस्टम भन्दा बित्तिकै, प्रोसेस भन्दा बित्तिकै, सिस्टम भन्दा बित्तिकै इनपुट, प्रोसेस र आउटपुट हुन्छ, त्यो कुरा बुझिहाल्ने। बिजनेस सिस्टममा इनपुट के हुन्छ अब ध्यान दिनुहोस् है। अब सामान्य कुरा, बिजनेस सिस्टममा इनपुट के हुन्छ। अब A to Z अनलाइन इन्स्टिट्युटलाई नै एउटा बिजनेसको रूपमा हेर्नुहुन्छ भने A to Z अनलाइन इन्स्टिट्युटको फिजिकल रिसोर्सेसहरू छ, के छ, फिजिकल रिसोर्सेसहरू, ल्यान्ड होला, आफ्नो बिल्डिङ छ, फर्निचरहरू छ, विभिन्न खालको कुराहरू छ नि। अब यो सबै कुरा भनेको फिजिकल रिसोर्सेसहरू भयो। फाइनान्सियल रिसोर्सेस, क्यापिटल चाहियो, इस्टाब्लिस्ड गरेर रन गर्नको लागि पैसा चाहियो नि, त्यो पैसा भनेको फाइनान्सियल रिसोर्सेस। ह्युमन रिसोर्स, म बोलिरहेको छु, म A to Z अनलाइन इन्स्टिट्युसनको लागि ह्युमन रिसोर्स हो। अर्को यहाँनिर जसले हेल्प गरिरहेछ, हेल्प गर्ने भाइ, ऊ पनि के हो त, ह्युमन रिसोर्स हो। यसको जो फाउन्डर छ ऊ पनि, ऊ त अब आफै मेन भइहाल्यो, उसले जतिजना कर्मचारी राख्छ उनीहरू ह्युमन रिसोर्स भयो। अनि टेक्नोलोजिकल रिसोर्सेस, अब क्यामेरा छ होला, फोन छ, अर्को छ हैन, ट्राइपोड होला, अब यावत कुराहरू छ, यो सबै टेक्नोलोजिकल रिसोर्सेस भयो। अनि यिनी सबैलाई युज गर्ने, प्रोसेसिङ गर्ने कहाँनिर हो भन्दाखेरि अर्गनाइजेसनमा हो। त्यो भएर प्रोसेस कसले गर्ने हो, अर्गनाइजेसनले। र आउटपुटमा के निकाल्ने हो भन्दाखेरि कि त प्रोडक्ट निकाल्ने हो, कि त सर्भिस निकाल्ने हो। अब प्रोडक्ट निकाल्ने, जस्तो अब नुडल्स फ्याक्ट्री छ भने प्रोडक्ट आयो। अब हाम्रो क्लासको प्रोडक्ट हुँदैन, हाम्रो सर्भिस हुन्छ है। अनि केही प्रॉफिट लस हुने होला। अब केही कुरा सेटिस्फ्याक्सन मिल्नको लागि पनि गरिन्छ कयौं कुराहरू। जस्तो मैले अब BBS सेकेन्ड इयर थर्ड इयरको क्लासहरू फ्रीमा गरिरहेको हुन्छु, त्यो भनेको ओन्ली फर सेटिस्फ्याक्सन हैन। अब यस्तो कुराहरू हुन सक्छ। अब अनि अब लास्टमा फिडब्याक गर्ने, यो चाहिँ हाम्रो बिजनेस इन्भाइरोमेन्टको सिस्टम हो, बिजनेस सिस्टम हो है त, यति कुरा बुझ्ने। अब अर्को चाहिँ इन्भाइरोमेन्टल एनालाइसिस। इन्भाइरोमेन्टल एनालाइसिस बुझ्नुभन्दा पहिला, व्हाट इज इन्भाइरोमेन्टल एनालाइसिस बुझ्नुभन्दा पहिला इन्भाइरोमेन्टको बारेमा बुझ्नु पर्यो। अनि इन्भाइरोमेन्टको एनालाइसिस नै इन्भाइरोमेन्टल एनालाइसिस हो। जस्तो सोर्ट एनालाइसिस अफ इन्भाइरोमेन्ट के, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज एन्ड थ्रेट्स एनालाइसिस अफ इन्भाइरोमेन्ट इज नोन एज इन्भाइरोमेन्टल एनालाइसिस है। यति सामान्य कुरा छ। अब इन्भाइरोमेन्टल एनालाइसिसको प्रोसेस हेर्ने, प्रोसेस पनि यति हो, SMFA, जसरी याद गर्नुहुन्छ SMFA। एट फर्स्ट S स्क्यानिङ, सूक्ष्म अध्ययन, मोनिटरिङ अनुगमन, फोरकास्टिङ पूर्वानुमान, एसेसिङ मूल्याङ्कन। एट फर्स्टमा इन्भाइरोमेन्टल एनालाइसिस गर्दाखेरि इन्भाइरोमेन्टको बारेमा सूक्ष्म अध्ययन गर्नु पर्यो, स्क्यान गर्ने। जसरी तपाईँले क्याम स्क्यानबाट, फास्ट स्क्यानरबाट स्क्यान गर्नुहुन्छ नि, सर के इन्फर्मेसनहरू छ त्यो ग्यादर गर्नु पर्यो। अनि त्यसको मोनिटरिङ गर्नु पर्यो, त्यसलाई अर्गनाइजिङ गर्ने, अनि के छ हेर्ने हैन, अनुगमन गर्ने, अब यो हस्पिटलमा चिरफार गर्ने जस्तो काम। अनि सिमिलरली त्यसपछि चाहिँ फोरकास्ट गर्ने, अनि भोलि के हुनसक्छ त भनेर आफूले अनुमान गर्ने, अनि त्यही अनुसार मूल्याङ्कन गर्ने। यति काम चाहिँ इन्भाइरोमेन्टल एनालाइसिसको प्रोसेसमा गरिने हो। अब टेक्निक अफ इन्भाइरोमेन्टल एनालाइसिस। इन्भाइरोमेन्टल एनालाइसिसको टेक्निकहरू के छ त, यो पनि कहिलेकाहीँ आउन सक्छ। इन्भाइरोमेन्टल एनालाइसिसको टेक्निक,
अब टेक्निकमा एउटा पेस्ट एनालाइसिस हो, पोलिटिकल, इकोनोमिकल, सोसियल एन्ड टेक्नोलोजिकल एनालाइसिस। यसको थ्रुबाट इन्भाइरोमेन्ट एनालाइसिस गर्न सकिन्छ। भोलि अबको राजनीतिक अवस्था के कस्तो छ, आर्थिक अवस्था के कस्तो छ, सामाजिक सांस्कृतिक अवस्था के कस्तो छ, प्राविधिक अवस्था के कस्तो छ, यो अनुमान पूर्वानुमान गर्ने अध्ययन गर्ने गरियो भने भोलि यस्तो हुन्छ भनेर थाहा हुन सक्छ। अनि सोर्ट एनालाइसिसको थ्रुबाट पनि इन्भाइरोमेन्टल एनालाइसिस गर्न सकिन्छ। आफ्नो स्ट्रेन्थहरू के छ, विकनेस के छ, अपर्च्युनिटिज के छ, थ्रेट्स के छ हैन। अनि पोर्टर्स 5 फ्याक्टर मोडेलको थ्रुबाट पनि गर्न सकिन्छ। यो पोर्टर्स 5 फ्याक्टर मोडेल अन्तर्गत के भन्छ भने कम्पिटिटिभ रिभेलरी एउटा, अर्को थ्रेट अफ न्यू इन्ट्री, अनि अर्को चाहिँ थ्रेट अफ सब्स्टिट्युसन, अर्को बायर पावर एन्ड सप्लायर पावर। यति 5 वटा कुराहरूलाई 5 फोर्सेसको रूपमा राखेर यो पोर्टर्स भन्ने मान्छेले गराएको मोडेल हो है। अब यहाँनिर प्रतिस्पर्धाको अवस्था कस्तो छ, अनि नयाँ यो व्यवसायमा नयाँ यो फर्महरू आउन सक्ने चान्सेस, चुनौती कस्तो छ, प्रतिस्थापनको चुनौती कस्तो छ, अनि क्रेताको शक्ति र आपूर्तिकर्ताको शक्ति, यिनी कुराहरू यो पोर्टर्स 5 फोर्स मोडेल अन्तर्गत पर्ने हो। र अर्को सिनारियो प्लानिङ, पास्ट ट्रेन्ड हेर्ने, पास्ट ट्रेन्डको बेसिसमा अब अहिले कस्तो हुनसक्छ भनेर प्लानिङ गर्ने। यसरी चाहिँ इन्भाइरोमेन्टल एनालाइसिस गर्ने 4 वटा कुराहरू, 4 वटा टेक्निकहरू छ। अब अर्को कुरा भनेको यो च्याप्टरको लास्ट कुरा पनि यही नै हो, रिसेन्ट ट्रेन्ड्स अर्थात् इमर्जिङ बिजनेस इन्भाइरोमेन्ट इन नेपाल। नेपालको इमर्जिङ बिजनेस इन्भाइरोमेन्ट के छ त, नेपालको उदयमान व्यावसायिक वातावरण के कस्तो छ त भनेर बुझ्ने। यो कस्तो छ भने जस्तो अहिले प्राइभेट सेक्टरलाई को रोल स्लोली इन्क्रिज भइराखेको छ। जस्तो अब यहाँनिर मान्छेहरूको एजुकेसनमा, त्यसपछि उपचारमा हैन, यस्तो कुराहरूमा स्लोली प्राइभेट सेक्टर एकदमै अगाडि आइरहेछ। यो आउनु भनेको राम्रो कुरा पनि हो, फेरि है राम्रो कुरा पनि हो। एक हिसाबबाट हेर्दाखेरि कम्पिटिटिभ मार्केट हुन्छ, अनि कम्पिटिटिभ मार्केट भयो भने अब भनौँ न यो प्राइभेट सेक्टरले त ट्याक्स तिर्छ, गभर्मेन्टको रेभेन्यू जेनेरेसन हुन्छ, हरेक कुरा हुन्छ नि। अनि लिबरल एन्ड ओपन मार्केट इकोनोमी, अब चौधरीले कहाँ गएर इन्भेस्टमेन्ट गरेको छन्, र अब हाम्रो एभरेस्ट ब्याङ्क लिमिटेड नै पन्जाब नेसनल ब्याङ्कसँग सहकार्य गरेर खोलेको ब्याङ्क। अब हो यस्तो कुराले व्यावसायिक वातावरण अब लिबरल्स पनि छ, उदारीकरण र खुला अर्थतन्त्र यस्तो खालको छ भनेर हेर्न सकिन्छ। अनि इन्भेस्टमेन्ट इन बेसिक इन्फ्रास्ट्रक्चर, अब हाम्रो देशमा त बेसिक इन्फ्रास्ट्रक्चर नै छैन, सडक छैन, बिजुली छैन, पानी छैन हैन। छ त पानी, जल स्रोतको दोस्रो धनी देश भनेर हुन्छ त, पानी पाइन्छ त, 30 रुपियाँमा बोतल पानी किन्नुपर्छ, 50 रुपियाँ 60 रुपियाँमा दुध पाइन्छ। दुध र पानीको मूल्य यसो हेर्ने भने त लगभग बराबर छैन त। रेस्टुरेन्टमा गएर पानी किन्नु, दुध किन्नुभन्दा पानी किन्दा महँगो पर्छ भनेको यो अवस्था राम्रो होइन नि। अब हो यस्तो यिनीहरूको लागि बेसिक इन्फ्रास्ट्रक्चर, सडक पुगेको छैन। नेपालको हरेक जिल्लामा सडकले छोएकै छैन, कुनै जिल्लामा सडक पुगेको छैन हैन, यस्तो कुरा छ। र यिनी कुराहरू स्लोली इन्फ्रास्ट्रक्चरहरू बढ्दैछ, त्यसमा लगानी बढ्दैछ। आइपिओको माध्यमद्वारा आइपिओ खोलिरहेछ, भरिरहेछ हैन, यो गरिरहेछ। अर्को डेभलपमेन्ट अफ आइटी, इन्फर्मेसन टेक्नोलोजी बढिरहेछ। अब काठमाडौँ महानगरपालिकाको आफ्नो भिडियो आफ्नो बैठक नै लाइभबाट जाने। अब यस्तो खालको कुराले कस्तो हुन्छ भने कोभिड पछि त झन् टेक्नोलोजीमा एकदमै फड्को मार्यो। कोभिड पछि अनलाइन क्लासहरूको ट्रेन्ड एकदमै बढ्यो नेपालमा। यो मात्रै नभएर क्यासलेस ट्रान्जेक्सनहरूको कुरा एकदमै बढिरहेछ नि अहिले हैन। तपाईकोले क्यास तपाईको पकेटमा 1 लाख क्यास हुन्छ त, 1 लाख अकाउन्टमा होला, 10 लाख होला, 50 लाख होला, तर आफ्नो पकेटमा आफ्नो पर्समा 50 लाख बोकेर हिँड्नुहुन्छ त अब हिँड्नुहुन्न हो। यो इन्फर्मेसन टेक्नोलोजीले एकदमै बढिरहेछ, जसको कारणले न्यू बिजनेसहरूलाई, न्यू टेक्नोलोजी बेस्ड बिजनेसहरूलाई बाटो खुलेको छ। त्यसै डेभलपमेन्ट अफ सर्भिस सेक्टर बढिरहेछ। जस्तो अहिले मानौँ न होटलहरू, रेस्टुरेन्टहरू, ट्राभल एजेन्सीहरू, यस्तो कुराहरू एकदमै बढिरहेछ नि स्लोली, किनभने मान्छेहरूको पर्चेजिङ क्यापासिटी र मान्छे धनी हुँदैछ स्लोली। किन थाहा छ, अहिले भन्दा 50 वर्ष पहिला नेपालको पनि अब कुनै भेगको मान्छेले 1 वर्षमा 1 जोडी कपडा लगाउने, 1 वर्षमा 1 पटक मासु खाने दसैँ तिहारमा, यो खालको कुरा थियो। अब भेहिकलको कुरा नै थिएन, कल्पना नै थिएन हैन। अहिले हरेकसँग गाडी छ, हरेक दिन मासु खान्छ मान्छेले, त्योभन्दा एकदमै महँगो कुराहरू पर्चेज गर्छ, आफ्नो रुममा नअट्ने कपडाहरू पर्चेज गरेर थुपारिरहेछ हैन।
अब रेस्टुरेन्ट गएर खाइरहेछ, विकेन्डमा अलवेज रेस्टुरेन्ट छ, डिस्को जान्छ, बार जान्छ, खर्च गर्छ होइन, एकदमै छ नि, पर्चेजिङ पावर एकदमै बढिरहेछ। अब यस्तो सर्भिस सेक्टरहरू स्लोली इन्क्रिज भइरहेछ। अनि मल्टिनेसनल कम्पनीहरू पनि खोलिराखिएको छ विभिन्न खालको। भनिहालेँ एभरेस्ट ब्याङ्क, यो पनि मल्टिनेसनल कम्पनी हो। जस्तो पन्जाब नेसनल ब्याङ्क भारतमा, नेपालमा एभरेस्ट ब्याङ्क है। अनि इमर्जेन्स अफ कन्ज्युमरिज्म, यो कन्ज्युमरिज्म भनेको उपभोक्तावाद है। उपभोक्तावाद भनेको जस्तो उपभोक्ताको हकितको संरक्षण गर्नको लागि विभिन्न व्यक्तिगत, समूहगत वा सरकारी प्रयास हो कि यो उपभोक्तावाद भनेको। जस्तो ट्रेड युनियनहरूको कुरा यस्तो अहिले एकदमै आइरहेछ नि होइन। शिक्षक आन्दोलन चल्यो, तपाईँलाई थाहा छ। यस्तो खालको अब कहिले चिकित्सक आन्दोलन चल्छ, कहिले के चल्छ। ट्रेड युनियन हरेक अर्गनाइजेसनमा ट्रेड युनियन छ। त्यो ट्रेड युनियनको प्रेजेन्सले पनि, उदयले पनि जे होस् उनीहरूको हक हितलाई, उनीहरूको विभिन्न खालको अधिकारहरूलाई सुनिश्चित गर्ने काम गर्छ। यस्तो खालको व्यावसायिक वातावरण नेपालमा छ भनेर बुझ्ने हो। अब यति कुरा हो यहाँनिर यो फर्स्ट च्याप्टरमा। अब तपाईँले बुझ्नुपर्ने कुरा भनेको अब यो थ्योरी कुरा हो, यो बिजनेस इन्भाइरोमेन्टको यो फर्स्ट एपिसोड हो। यसै गरी हरेक च्याप्टरको मैले यही प्लेलिस्टमा हेर्नुहोस्, MBS सेकेन्ड सेमिस्टर बिजनेस इन्भाइरोमेन्ट भनेर प्लेलिस्ट छ। यसमा यो एपिसोड 1 हो। हरेक च्याप्टरको एउटा एपिसोड गराएर राखिदिन्छु। सबै एपिसोडहरू हेर्नु होला। अब बुक किन्न, अर्को गर्न ज्याउ हुन्छ, यो हेर्ने, अध्ययन गर्ने। अनि यसको PDF लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो हेरेर तपाईँले अध्ययन गर्नु होला। अनि अर्को कुरा भनेको अरू बचेको 3वटा न्युमेरिकल सब्जेक्टहरू छ, फाइनान्सियल अकाउन्टिङ, फाइनान्सियल म्यानेजमेन्ट, त्यसपछि प्रोडक्सन एन्ड अपरेसन म्यानेजमेन्ट। यो 3वटा सब्जेक्टको अनलाइन क्लास हुन्छ। एकदमै इफेक्टिभ अनलाइन क्लास हो। समय पनि तपाईँलाई मिल्ने समयमा हुन्छ, 8 बजेभन्दा पछाडि, साँझको 8 बजेभन्दा पछाडि हुन्छ तपाईँ अफिसबाट फर्किसकेपछि। त्यही भएर यदि यो क्लास लग्न चाहनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेज A to Z अनलाइन इन्स्टिच्युट नामको फेसबुक पेज छ। A to Z अनलाइन इन्स्टिच्युट नामको फेसबुक पेज छ। यो पेजमा म्यासेज गरिहाल्नुहोस्, मैले पढ्ने हो, कसरी पढ्ने, के गर्ने, प्रोसेस भनेर त्यतातिर अब पढ्न सुरु गरिहाल्नुहोस्। अनि छैन भने यदि फेसबुक चलाउनुहुन्न भने व्हाट्सएपमा 9866214616 मा व्हाट्सएप गरेर पनि बुझ्न सक्नुहुन्छ। अझै पनि म कन्ट्याक्ट एड्रेसहरू कमेन्टमा र डिस्क्रिप्सनमा राखिदिन्छु। हस्, थ्याङ्क्स फर वाचिङ। यदि अर्को एपिसोड, अर्को पार्ट चाहिन्छ भने कमेन्टमा चाहिन्छ भनेर लेख्नु होला है त। हस्, थ्याङ्क यू, बाई।